कति हजुर आ मैले तपाईँलाई भनिराखेको हामी चाहिँ अब बाई फोर्स भनेपछि आउँदो रहेछ सबै नत्र मान्छे हराउने रहेछ जक्कै जस्तो मान्छेहरू त्यहाँ देख्दैन तर तपाईँलाई लेख्न पाएँ धेरै खुसी लाग्यो धेरै धन्यवाद छ हामी सबैजना जानलाई तयार छौँ सबै जवान भाइ बहिनीहरू एकदमै तयारीमा हुनुहुन्छ देशलाई उल्टाउने संसारलाई उल्टाउने खासमा जवानहरू नै हुन् जोस हुन्छ कतिपल्ट होस् नहुन सक्छ